बिहिबारे हाट सुरु भयो धेरै नै अब हामी युथहरूलाई होइन ऊर्जा मिलिरहेछ अनि आज तेस्रो हाट हो अनि फर्स्टको हाटमा जस्तो ऊर्जा थियो त्यही ऊर्जा मेरोमा चाहिँ छ अहिले पनि कायम छ अनि जस्तो प्रकारले हाम्रो व्यापारी हामी त व्यापारी भइगयौँ अनि जो ग्राहकहरू हुन्छ ग्राहकहरूको उपस्थितिमा एकदम सन्तोषजनक अनि ऊर्जापूर्ण छ क्या एकदमै मजा आइरहेछ अनि यो बेचेर केही कमाउनु पर्छ भन्ने भन्दा हामीले बिहिबारे हाट पनि बचाउँ आफू पनि बाँचौँ भन्ने चाहिँ मलाई लाग्छ क्या हाट गरेर कति पो कमाइन्छ र मान्छेले होइन एक दिन मरेर खालि जानुपर्छ तर यो हाट बस्नु मात्रै होइन ठुलो कुरो तर बिहिबारे हाट पनि बचाउँ हामी आफै पनि बाँचौँ त्यही चाहिँ भन्नु छु म विशेष गरी अनि विशेष गरी युथहरूलाई कुनै पनि काम सानो ठुलो हुँदैन है अनि पढेर अहिले पढ्ने भाइ बहिनीहरू पढेपछि नोकरीकै दाउ हुन्छ तर हुँदैन त्यो फुलफिल नभएपछि विदेशिनु पर्छ अनि त्यो चिजहरूबाट पनि हाम्रो भाइ बहिनी युथहरूलाई चाहिँ आफ्नै गाउँमा केही गरे पनि हुन्छ भन्ने हिसाबले चाहिँ म अगाडि आएर चाहिँ उहाँहरूलाई चाहिँ म देखाउनु खोजिरहेको छु खासमा र हाम्रो भाइ बहिनीहरूले अब कतिको यसलाई पोजिटिभ लिन्छ उहाँहरूमाथि छ है अनि आफ्नो ठाउँमा शरण चाहिँ मान्नु भएन काम जस्तो पनि गरेर खानु त कसैले पनि केही पनि भन्दैन नि त तर नराम्रो काम गर्नु भएन होइन अब विदेशी पनि ठिक छ तर कोही बेला त अब समयको के भन्छ कसो हुन्छ कोही बेला बक्सा फर्केर आउँछ होइन जाने त गइहाल्छ तर घर परिवार गाउँलाई कस्तो हुन्छ त्यो चिजहरू पनि अलिकति केही हदसम्म हामी रोक्न सक्छौँ कि यो बिहिबारे हाटको माध्यमले भन्ने चाहिँ लाग्छ मलाई कालेबुङ जिल्लाको यस कालेबुङ हाट बजारमा विगत 18 मईबाट यहाँका स्थानीय उत्पादकहरूले तयार गरेको जैविक उत्पादन अनि यहाँको लोकल प्रोडक्टहरूलाई बजारीकरण गर्नका लागि यहाँको एउटा आकाश कोअपरेटिभ सोसाइटीले विगत 18 मईबाट एउटा अभियान सुरु गरेको छ यस अभियान मार्फत यहाँका स्थानीय उत्पादकहरूले बजार व्यवस्थापन गर्नका लागि जति पनि आफ्नो उत्पादनहरूलाई यसरी बजार व्यवस्थापन गरिरहेको छ तपाईँले देखिराख्नु भएको छ यहाँनिर जैविक रूपमा उत्पादन गरेको सागसब्जी फलफुल लगायतका खाद्यान्न सामग्रीहरू यहाँनिर बेचबिखान गर्न राखिरहेका छन् राम्रै छ अहिले हाट हेरी चाहिँ तपाईँ कहाँबाट हुनुहुन्छ म यता कम्सी तपाईँले के के लिएर आउनुहुन्छ बेच्नको लागि म प्रायः त अब सब्जीहरूमा अब जो बस्तीको त्यस्तै सामानहरू मोटामोटी ल्याउँछु र यसमा फाल्टो चाहिँ अब कोही बेला ओखलेहरू पनि हुन्छ अचानहरू हुन्छ जालहरू भनौँ यही तितेहरू खुकुरीहरू है अनि मेन अहिले यहाँ रोटी खानेहरूलाई चाहिँ अब सेल भर्ला पत्ता यस्तैहरू मात्रै छ मेरो अहिले र अहिले पानी पनि नपर्नुले गर्दाखेरि यहाँ सब्जीहरू त्यति मात्रामा छैन नभए तामा हुन्थ्यो निङ्ग्रो हुन्थ्यो जस्तो गुर्बहरू पनि हुन्थ्यो तिनीहरू अहिले प्रायः कम्ती नै छ बिक्री हालमा अहिले यो नयाँ सब्जीको बजार चल्नुले गर्दा यो बिहिबार चाहिँ जोडतोडले चल्दैछ र अहिले राम्रै चल्दैछ भन्ने सुनिँदैछ र मलाई पनि हाटको दिन भन्दा चाहिँ अलिकति बिहाट बिहिबारे हाटमा चाहिँ चल्दैछ भनेको सुनिँदैछ मेरो नाम अमर सुब्बा हो उत्पादन अहिले डेली मेरो स्टल छ सुरुदेखि मेरो आफ्नै यही हातले लगाएको मात्रै हो अहिलेसम्म पुगिरहेछ तर कतिपयले अब हुँदैन भावै पाउँदैन भन्थ्यो भाव कसरी पाउँदैन थियो हाम्रो जग्गा थिएन कसैलाई दिनु पर्थ्यो अन्त मिडल म्यान भनौँ न है उहाँहरूलाई दिनुपर्दा उहाँहरूले पनि त दुःख गरेको त राख्नै हुन्थ्यो नराख भन्नु मिल्दैन अन्त दिएपछि उहाँहरूले पनि यहाँ लिएर कसैलाई दिनुहुन्थ्यो अन्त त्यही भएर दुईजनाको भाग काटेर हामी लगाउने चाहिँले चाहिँ अब पाइन्थ्यो नि त धेरै कम पाइन्थ्यो अन्त त्यसले गर्दा मान्छेहरूको त्यो जुन चाहिँ जोस थियो त्यो जोसहरू चाहिँ मर्दै मर्दै गइरहेको थियो अनि यो बिहिबारे हाटले चाहिँ हामीले आफै जग्गा पाउँदाखेरि मेरो जुन सब्जीहरू छ अहिले बेसी भएर म मेरो बिहिबारे हाटको जो साथीभाइहरू छ उहाँहरूलाई पनि दिन्छु क्या अनि गाउँतिर अहिले सबैजना फेरि त्यो पहिलाको पुरानो ट्रेन्डमा आइसकेको छ क्या सागसब्जी लगाउने हाम्रो हाट अरे भन्ने होइन एकदम यो त हामीलाई मात्रै जोस होइन घरमा बस्नेलाई पनि जोस भइरहेको छ यसलाई लिएर यहाँको एउटा आकाश कोअपरेटिभ सोसाइटीले लामो समयदेखि नै यस अभियानका निम्ति सङ्घर्ष गरिरहेको हामीले देखेका छौँ र उनीहरूको मूल यो मकसद भनेको नै लोकल फर भोकल भन्ने जुन अभियान सुरु गरेको छ यस मार्फत उनीहरूले यहाँका स्थानीय व्यवसायीहरूलाई स्थानीय उत्पादकहरूलाई बजार व्यवस्थापन गर्ने उनीहरूको मुख्य उद्देश्य रहेको छ र यसको विशेषता भनेको कालेबुङ सहरमा यहाँको वरिपरिका गाउँ बस्तीबाट ल्याएका सागसब्जीहरूलाई व्यवसायमा अगाडि ल्याउनु पर्ने हो कालेबुङको हाटघर बिहिबार प्रायः बन्द हुन्छ सधैँ र त्यो बन्द भएको हाट बजारलाई चाहिँ हामीले मागेर यहाँको नगरपालिका प्रशासनसँग बात गरेर उहाँहरूसँग मिलेर नै हामीले यो हाट बजारलाई चाहिँ माग्यौँ र मागेर चाहिँ हाम्रो लोकल प्रडक्टहरू जति छ लोकल उब्जनीहरू छ उहाँहरूलाई ल्याएर एउटा प्लेटफर्म दिने प्रयास गरेको है उहाँहरूलाई
यसले कतिको मार्केट हुन्छ हुँदैन मान्छेहरू आएर किन्छ किन्दैन त्यो हामीलाई थाहा थिएन तर पनि एउटा प्रयास गरौँ र सक्सेस भयो भनेदेखि चाहिँ हाम्रो ठाउँमा हाम्रो मान्छेले उब्जनी गर्छ होइन अब अहिले चाहिँ जग्गा जमिन छ तर बाँझो राखिरहेको छ र त्यहाँ केही चाहिँ रोप्नुपर्छ भनेर चाहिँ हाम्रो एउटा मेन सन्देश चाहिँ यही हो र अब हामी चाहिँ हाम्रो मान्छेको चाहिँ के छ भने बाहिर काम पढेर काम छैन अनि बाहिर जाने भन्ने छ होइन तर हामीले चाहिँ देख्यौँ काम यहाँ छ काम धेरै छ एक त आफ्नै उब्जनी गर्न सकिन्छ दुसरा नम्बर हाम्रो यहाँ धेरै कामहरू छ जुन कामहरू गर्न चाहिँ हामी लजाइरहेका छौँ है र त्यही काम चाहिँ फेरि बाहिर गएर गरिरहेका छौँ र त्यो एउटा मानसिकता पनि परिवर्तन गर्नुपर्छ र अब तपाईँहरू आफ्नो जग्गा जमिन हुनेहरूले केही उब्जनी गर्नुहोस् र त्यो चाहिँ त्यसको मार्केट एउटा यो चाहिँ सानो सुरुवात मात्रै हो हामीले मार्केटको लागि अझै धेरै नेसनल लेभलमा इन्टरनेसनल लेभलमा होइन अन्य उत्पादनहरूको अलिक बल्कमा त्यसको लागि पनि काम गरिरहेको छौँ हर्दीहरू बल्कमा होइन मकै एकदमै बल्कमा किनभने चारोहरू जति पनि चारो बनिन्छ कुखुराको चारो भयो सुँगुरको चारोहरू गाईको चारोहरू जति बनिन्छ सबै मकैहरूबाट बनिन्छ गहुँहरू बनिन्छ त्यसको पनि डिमान्ड एकदमै बेसी रहेछ है त्योहरूमा पनि काम गरिरहेको छौँ र यो बिहिबारे हाट चाहिँ एउटा सुरुवात हो र लोकल ग्रोवर्सहरू जति पनि छ उहाँहरूको लागि एउटा प्लेटफर्म होस् र उहाँहरूलाई इन्करेज होस् भन्ने हाम्रो प्रयास हो र आज तेस्रो दिनसम्म आइपुग्दाखेरि हामीले राम्रो रेस्पोन्स पाइरहेका छौँ है र म कालेबुङ जिल्लाबाट विपर्य शैली इन्डिया अनहर्डको निम्ति यस भिडियोलाई धेरै मानिसहरूसम्म पुर्याउनको लागि सेयर गरिदिनुहोस् अनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्।